नमस्ते, हेलो। सियाटलमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण साथीहरू, मित्रहरूलाई म निमा रुम्बाको हार्दिक हार्दिक नमस्कार। नेपाल राइजिङ सियाटलद्वारा आयोजना हुन गइरहेको यही शनिबार हुने कार्यक्रम निमा रुम्बा लाइभ कन्सर्टमा तपाईँहरूलाई म हार्दिक हार्दिक निमन्त्रणा गर्न चाहन्छु। यो कार्यक्रम हाम्रो नेपालमा भूकम्पबाट पीडित भत्केका स्कुलहरू लगायत गाउँ गाउँमा चाहिँ यो ग्रिन हाउस फार्मिङ सम्बन्धी तालिम दिने र बिउ चाहिँ व्यवस्था गरिदिने सहयोग गर्ने हेतुले यो कार्यक्रम हुँदैछ। सो यो कार्यक्रममा हजुरहरू आएर उपस्थित भइदिनु भएर चाहिँ नेपाललाई चाहिँ तपाईँहरू नेपालमा सहयोग पठाउन सक्नुहुन्छ। यो कार्यक्रममा सहयोग गरेर यो कार्यक्रमद्वारा चाहिँ यो यसबाट उठेको फन्ड जति सबै हाम्रो नेपालमा चाहिँ नेपालमा निडी हाम्रो स्कुले बालबालिकादेखि लिएर ग्रामीण भेगमा चाहिँ यो कृषि सम्बन्धी तालिम इत्यादि चाहिँ योजनाहरूमा यो फन्ड चाहिँ खर्चिनेछ। सो म लगायत सम्पूर्ण हाम्रो टिम, नेपाल राइजिङ सियाटल टिम, म अनि सम्पूर्ण म्युजिसियन साथीहरू, हामी चाहिँ होल टिम चाहिँ तपाईँहरूलाई हार्दिक तपाईँहरूलाई रिक्वेस्ट र निमन्त्रणा टक्राउन चाहन्छु यो कार्यक्रमको लागि। सो प्लिज बी देयर एन्ड सपोर्ट दिस कज, सपोर्ट द इभेन्ट एन्ड लेट्स सेन्ड सम हेल्प ब्याक होम नेपाल टु अल दोज निडी पिपल। सो म धन्यवाद दिन चाहन्छु हाम्रो सम्पूर्ण नेपाल राइजिङ सियाटलका सम्पूर्ण मेम्बर्सहरू, फ्यामिली, फ्रेन्ड्स, ब्रदर्स एन्ड सिस्टर्सहरूलाई म थ्याङ्क यू सो मच भन्न चाहन्छु फर डुइङ दिस इभेन्ट एन्ड ह्याभिङ मी। अनि म धन्यवाद दिन चाहन्छु सम्पूर्ण म्युजिसियन साथीहरू जसले भलन्टरली मलाई साथ दिनु भएको छ, कोलोराडोबाट विजय अधिकारी एन्ड बहिनी आकृति अधिकारी, अनि न्युयोर्कबाट आउनु भएको छ राजेश खड्की ड्रममा, विजय गिटारमा, त्यसपछि हाम्रो लोकल्ली अतुल रेग्मी दाई, थ्याङ्क यू सो मच फर डुइङ दिस अल यो इभेन्टको लागि अतुल रेग्मी दाई, थ्याङ्क यू। अनि हाम्रो विदेशी, हाम्रो छिमेकी मूल भारतका साथीहरूले धरि हामीलाई चाहिँ सहयोग गर्नुभएको छ, भलन्टियर गर्नुभएको छ है। सुनिर छ साउथ इन्डियाबाट, सुनिर केरलाबाट हुनुहुन्छ, सुनिर इज प्लेइङ कीबोर्ड फर मी, थ्याङ्क यू सो मच सुनिर। अनि अभिषेकले चाहिँ प्रकर्सन बजाउँदैछ, अभिषेक इज फ्रम क्यालकाटा, थ्याङ्क यू अभिषेक, थ्याङ्क यू गाइज फर यु नो हेल्पिङ अस, हेल्पिङ नेपाल एन्ड डुइङ यु नो भलन्टियर प्लेइङ फर मी इन दिस इभेन्ट। अनि सम्पूर्ण नेपाल सियाटलका टिमहरूलाई म धन्यवाद भन्न चाहन्छु, थ्याङ्क यू सो मच। अनि सम्पूर्ण हजुरहरू, दर्शकवृन्दहरू, तपाईँहरूको माया सपोर्टको लागि धन्यवाद। अनि यो शनिबार मे 7 आई होप एन्ड विस टु सी यु अल देयर, थ्याङ्क यू, थ्याङ्क यू, थ्याङ्क यू, हार्दिक धन्यवाद। जय नेपाल।